खाना नबनाइकन यो म यहाँ त कहाँ यहाँ आएर बसिरहेको खाना बनाउनु पर्दैन भने पर्छ एकछिन यहाँ शीतलमा बसेको अब बनाउने अनि तरकारी चाहिँ के बनाउने विचार गरेर छ नि तरकारी के बनाऊ के बनाऊ त्यस्तै हो घरमा जे जे छ त्यसमा हेरेर बनाउँला हजुरलाई के खानु मन छ नि त मलाई त चिकन ग्रेभी खानु मन लागेको छ बनाउने हो हुन्छ नि त बनाइदिन्छु अस्ति जस्तै मिठो गरेर बनाउनु ल हुन्छ कहिले मिठो भन्नु नबनाएको हुन्छ र मैले कहिले काहीँ नमिठो पनि हुन्छ नि ल माया यहाँ गरेर मिठो गरेर बनाउने ल चिकन ग्रेभी राम्रोसँग बनाउने मिठो गरेर बनाउनु अस्ति जस्तो बनाए जस्तै गरेर जहिले त्यस्तै त बनाउँछु अनि स्वाद होइन होइन तिमीले बनाउने स्वाद त फरक त पर्दैन त्यही पनि भने नि ल ल हुन्छ माया गरेर बनायो भने मिठो हुन्छ मन लगाएर बनायो भने माया गरेन भने त्यस्तै हो खाना बनाउने मान्छेले चाहिँ म पनि खाने हो भनेर माया गरेर मिठो गरेर बनाउँछु भनेर भन्यो भने त्यो नमिठो गरेर बनायो भने मिठै हुन्छ ल ए हो र ल ल नमस्ते हजुरहरूलाई बरुबरे बुढाको च्यानलमा स्वागत छ आज मेरो बुढालाई चिकन ग्रेभी खान मन लाग्यो म त्यही बनाएर हजुरहरूलाई देखाउनेछु हेलो गाइज म आज चिकनको ग्रेभी बनाउन लागिरहेको छु अलिकति हजुरहरूसँग यसको रेसिपी सेयर गरौँ भनेर त्यसको लागि मैले एक पाउ चिकन लिएछु एउटा ठुलो प्याज काटेको छु होइन अनि त्यस्तै टमाटर पनि एउटा सानो ठिक्कको लिएको छु अनि हरियो प्याजको पात पनि लिएछु अलिकति आज चिकनको ग्रेभी खान मन लाग्यो सबैजनालाई त्यसैले म आज बनाउन लागिरहेको छु म अहिले बनाउँदै गरेको रेसिपी हजुरहरूलाई देखाउनेछु मैले एउटा प्यान लिएको छु त्यसमा तेल हालेँ मैले आफूलाई चाहिने जति होइन मासु अनुसारले म चाहिँ के गर्छु भने पहिला प्याज भुट्छु प्याज अलि भुट्ने एकछिन अलि रातो रातो गोल्डेन गोल्डेन भएपछि टमाटर कर गर्नुपर्छ पर्दैन गर न प्याज अलिक भुट्नुपर्छ अलिक गोल्डेन गोल्डेन हुनु जति अनि म चाहिँ यो प्याज भुटेर मसला पनि यसैमा राखेर भुट्ने अनि म ग्राइन्ड गर्छु कि ग्रेभीको लागि त्यसरी गर्दा एकदम मिठो हुन्छ म अहिले देखाउनेछु मैले भाँडामा तेल हालेँ प्यानमा ग्रेभीको लागि तेल तातेपछि ल्वाङ सुकुमेल दालचिनी खुवाइदिने म चाहिँ यस्तो गरेर बनाउँछु ल्वाङ सुकुमेल दालचिनी यही तेलमा खुवाइदिने पटक न भाइ अनि यो चिकनलाई अलिकति बेसार राखेर त्यसलाईसम्म फुट्नुपर्छ यो फुटेपछि काटाएको भएपछि अलिक गोल्डेन गोल्डेन भन्नु
आज चिकन ग्रेभीको तरकारी बनायो बुढोले मिठो छ पनि भन्नुभयो अब हामी पनि खान्छौँ यस्तै बनाउँदै गर्छु कहिले कहिले हेरिदिनु होला हाम्रो च्यानललाई माया गरिदिनु होला हस् त बाई